नमस्कार। नमस्कार। श्रावण 4 गते जुलाई 20 तारिक यो बुधबारको बिहानीमा यहाँहरूलाई स्वागत छ दिस मर्निङ लाइभ ग्यालेक्सी 4K मा र सृजना तिमीलाई पनि ग्यालेक्सी दिस मर्निङ लाइभमा स्वागत छ। धन्यवाद समीर, धन्यवाद। यहाँ सम्पूर्णलाई पनि हाम्रो कार्यक्रम दिस मर्निङ लाइभमा हार्दिक स्वागत गर्न चाहन्छु। आज समीर अनि म हामी दुईजना छौँ भने यो कार्यक्रम लाइभ तपाईँहरू समक्ष प्रस्तुत भइरहेको छ र यो कार्यक्रमको कुरा गर्नुपर्दा तपाईँलाई थाहा भएको कुरा नै हो, यो हरेक दिन आउने गर्छ 6:30 बजेदेखि 8:30 बजेसम्म र यो दौरानमा तपाईँहरूले खोज्नुभएका विषयवस्तुलाई तपाईँ समक्ष राख्ने प्रयत्न हामी सधैँ नै गर्छौँ भने अब कार्यक्रमको सुरुवात सँगसँगै तिमी वेदरको कुरा गर्न लागिरहेछौ। म सृजना मलाई यो कुरा थाहा थिएन, तपाईँले गर्न लागिरहेको छु, म गर्छु पनि। अब सृजनाले गर भनेपछि गर्नै पर्छ मैले, नत्र अर्को 2 घन्टा कसरी सँगै बिताउनु भन्दै वेदरको कुरा निकालिहाल्नु। आज सृजना मैले एकदम इन्ट्रेस्टिङ कुरा भयो। आज म भिज्दै रुज्दै म यहाँ बालुटारको ग्यालेक्सी 4K को प्राङ्गणमा आइपुगेँ। बिचमा पाटनदै हिँडेको मान्छे, पाटनतिर पनि सिंहदरबार उतापट्टि पनि छैन, अनि यता के अरे कमल पोखरी उता पनि छैन, पुतली सडकदै कमल पोखरीमा पानी परेछ। यसलाई हामीले खण्ड वर्षाको रूपमा खण्डवृष्टि भन्छौँ हामीहरू। खण्डवृष्टि तर त्यतै भन्दा भन्दै अहिले मौसम चाहिँ देश भएर फेरि मनसुनले फेरि अलिकति अब शक्ति आर्जन गरेको छ र अब आउँदा केही दिन चाहिँ फेरि बादल सहितको दिनहरू चाहिँ देशको पूर्वदेखि पश्चिम देखिन्छ। र लास्टमा म पश्चिमै थिएँ, त्यहाँ पानी परेन भने ठुलो गुनासो गरिरहनु भएको छ। अब आउँदा दिनहरूमा पश्चिममा पानी पर्न सुरु हुनेछ। हजुर। र मौसमको कुरा गर्दै गर्दाखेरि टेम्परेचरको हकमा कुरा गर्ने हो भने हुन त हाम्रो नेपालमा धेरै टेम्परेचर त बढाए जस्तो लाग्दैन होइन। हामी जहाँ छौँ त्यहाँ चाहिँ खासै ठिक छ। 21 देखि 29 डिग्री सेल्सियसको बिचमा हामी हुन्छौँ। यो टेम्परेचर चाहिँ नेपालमा भन्दा पनि विदेशमा टेम्परेचर बढाएको कारणले गर्दाखेरि धेरै समस्या चाहिँ हिजो आज भइरहेको छ होइन। जहाँ युरोपमा चिसो हुन्थ्यो, धेरै जस्तो चिसोइको मौसम हुन्थ्यो भने आजकल त्यहाँ 40 डिग्री सेल्सियस भनेर भनिएको छ र त्यहाँ चाहिँ एउटा किसिमको इमर्जेन्सी नै लागू गरिएको छ र जसले गर्दाखेरि बच्चाहरूदेखि लिएर बुढापाकाहरूदेखि लिएर सबैलाई सम्पूर्णलाई अप्ठ्यारो चाहिँ फेस चाहिँ गरिरहेको छ। यसलाई हामीले ग्लोबल वार्मिङको रूपमा लिउँ र पनि कार्यक्रममा यस विषयमा हामी पछि कुराकानी गर्छौँ भने अबको कुराकानीको विषयवस्तु के छ? हेर सृजना, हाम्रो बिहानको सोमा धेरैले मन पराउनुहुन्छ किनभने हामी सकारात्मक कुराहरू पोजिटिभिटीहरू लिएर आउँछौँ बिहान बिहानै। तर त्यो भन्दा भन्दै फेरि गलत भएका कुराहरूलाई पनि हामी बिर्सिनु हुँदैन। अब आज यस्तै गलत भएको कुरालाई चाहिँ हामीले अगाडि तपाईँको अगाडि सामु राख्छौँ र फेरि त्यो नदोहोऱ्याइयोस् भन्ने हामीहरू सबैलाई सचेत पनि गराउँछन्। कुरा के भन्दाखेरि अहिले जुन एक किसिमको भ्रष्टाचार मौलाएको छ देशमा, यो चाहिँ यसले आएर अहिले सर्वोच्चमा आएर पनि ठोकिएको भन्ने समाचार लिएर आएको छ। तपाईँ समाचारमा अरू विभिन्न माध्यममा सुनिसक्नुभयो होला। सर्वोच्चको यो भवन, नयाँ भवन निर्माण गर्दा त अलि अनियमितता भन्ने कुरा आइरहेछ नि। हजुर हो, सर्वोच्चको नयाँ भवन निर्माण गर्ने क्रममा विभिन्न किसिमका हेडिङहरूमा अनियमितता भयो भन्ने कुरा छँदैछ र 6 करोडभन्दा पनि बढी अनियमितता भएको भनेर भनिएको छ भने यो अनियमितता कसरी भयो भन्ने पनि लाग्दछ कि सर्वोच्चको भवन निर्माणमा नै अनियमितता हुन्छ भने अरू ठाउँमा हुँदैन भनेर हामीले भन्न सक्छौँ त समीर? कसरी सक्ने? त्यही भने कि अब डर के भन्दा छ, हेर्नेलाई कसले हेर्छ, निगरानी गर्नुपर्ने निकायलाई कसले निगरानी गर्छ भन्ने कुराहरू छन्। हुन त अख्तियार दुरुपयोग आयोग पनि छ होइन, यस्तो बेलामा हेर्छ पनि होला उसले। तर कुरा के आएन सृजना, कस्तो इन्ट्रेस्टिङ छ, त्यो जग खन्नको लागि अब दुई प्रकारले हामी खन्न सक्छौँ कि ज्यामीहरू चलाएर मानव श्रम चलाउन सक्छौँ अथवा औजार एक्सकभेटर। लाइन आइटेमा चाहिँ नि ज्यामी चलाउने भनेर छ, ज्यामी चलाउँदाखेरि पैसा बढी चार्ज गर्नु मिल्यो, अब दैनिकी दिनु पऱ्यो नि त पैसा। एक्सकभेटर चलायो भने सस्तो पर्ने हो। तर लाइन आइटेमा चाहिँ ज्यामी चलाउने भनेर छन्, तर प्रयोग भए चाहिँ एक्सकभेटर। तर त्यसको बारेमा त्यो परिवर्तन भएको कुरा चाहिँ नि बजेटमा लेखेर रहन्छ। हजुर। र अब श्रम मानवलाई समीर भने जस्तो प्रयोग गर्यो भने मान्छेले आफूले जग खन्यो अथवा त्यहाँ चाहिँ श्रम दान गर्यो भने चाहिँ एकजना मानिसको ज्याला 710 रुपियाँ जस्तो पर्ने गर्दछ भने स्क्याभेटर भयो भने 60 रुपियाँ 61 रुपियाँ मात्र पर्ने गर्दछ होइन। हुन त लेख्नको लागि चाहिँ लेखियो के त भन्दाखेरि मानिसले नै खनेर त्यो जग चाहिँ गरेको हो भनेर लेखियो, तर प्रयोग चाहिँ स्क्याभेटर भयो। यस अर्थमा यसरी यो बिचको यो जुन बिचको पैसा छ नि त्यो चाहिँ खाइयो भन्ने कुरा छ। र यो
भइसकेपछि विभिन्न किसिमका अनुसन्धानहरू भए र अहिले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ छानबिन गरिरहेको अवस्था छ भने भवन निर्माणको यो लागत इस्टिमेट यो चाहिँ तयार पार्ने कामको अनुसन्धान पनि भइ नै रहेको छ। इस्टिमेट त गर्छौँ नि, कति बजेट हुन्छ के हो भन्ने त इस्टिमेट हुन्छ र इस्टिमेट गरेको बजेटको पनि छानबिन चाहिँ भइरहेको छ भने अब यस्तो खाले कुराहरू आइसकेपछि अब भवन निर्माण भएको ठाउँमा नै गएर स्थलगत अध्ययन पनि गर्ने भनेर भनिएको छ। एकदमै, र महालेखाले पनि यसमा शङ्का भएको हुनाले उनीहरू महालेखा पनि के अरे उसमै ठाउँमै गएर स्थलगत अवलोकनमा गइसकेको अवस्था छ भनेपछि यसले अलिकति अब भनौँ न मान्छेहरू अब बढी सशङ्कित भएको हुनाले चाहिँ नि अब यसमा अलिकति अब बढी हेर्ने क्रम बढेको छ र हामी आशा गर्छौँ यसबाट के निक्लिँदो रहेछ हामी सबैको चासोको विषय चाहिँ हुन गइरहेको। हजुर, चासोको विषय जस्तो अवश्य पनि हुँदै हो, किन भन्दाखेरि सर्वोच्च जस्तो ठाउँमा भवन निर्माणको बेलामा नै यसरी फर्जी काम कुरा हुन्छ भने अरू कहाँ हुँदैन त? अघि हामीले कार्यक्रमको सुरुवातमा भने जस्तो अरू ठाउँमा पनि हुन सक्ने पोसिबिलिटिजहरू यति धेरै छ। अब त्यसलाई हामीले नीतिमा अलिकति यसलाई छानबिन कसरी गर्ने, यसलाई कसलाई ट्रस्ट गर्ने भन्ने कुराहरू छ नि, कसलाई ट्रस्ट गर्ने, काम भइरहेको कामहरूको विषयमा हामीले कसरी जनताले कसरी बुझ्ने, कसरी यसको हेक्का राख्ने भन्ने विषयमा चाहिँ अलि ठुलो प्रश्न चिन्ह लागे जस्तो मलाई चाहिँ लाग्दछ। हेर, किन भन्दाखेरि यी सबै भवन निर्माणहरू हुन्छन् होइन, यो सडक निर्माणहरू हुन्छ, विभिन्न अरू किसिमको चिजहरू पनि निर्माणहरू हुन्छन्। त्यो चाहिँ सिधै निर्माण भएको चाहिँ अवश्य पनि होइन। त्यो निर्माणमा हाम्रो पनि डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भमेन्ट छँदैछ, फाइनेन्सियल इन्भल्भमेन्ट छ अरूभन्दा पनि होइन। सो यस अर्थमा हामी जनता पनि सजग हुनुपर्छ र आन्सरेबल को हुने हो त? जरुर है। र यी कुराहरू भन्दै अब हाम्रो कार्यक्रम एकैछिन ब्रेकको बेला भएको छ। ब्रेकपछि स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा। म र सृजना तपाईँको सामु छौँ र अब कुरा गर्ने क्रममा सृजना अब अलिकति भ्रष्टाचारको बारेमा कुरा गऱ्यौँ। अब मलाई कहिले लाग्छ कि हामीले कसैलाई कारवाही गर्ने भने उनीहरूलाई बाँधेर समातेर गएर कतै छोडिदिनु मिल्छ मिल्दैन? कहिलेकाहीँ छ नि गल्ती गर्ने मान्छेहरूलाई, गल्ती गर्ने मान्छेहरू त मिल्छ होला सायद होइन, त्यो गर्मीमा चरम घाममा होइन। यहाँनिर कुराकानी के रहेछ भन्दाखेरि नि अब अघि हामीले कार्यक्रमको सुरुवातमा नै कुरा गऱ्यौँ, खण्डवृष्टि भइरहेको छ होइन, ठाउँ ठाउँमा पानी परिरहेको छ भने ठाउँ ठाउँमा पानी परिरहेको छैन। पहिला हुँदो हो त, अब हामी पनि पुरानो मान्छे भइसक्यो हेर्नुहोस्, पहिला हुँदो हो त होइन। एक ठाउँमा पानी पऱ्यो भने यो काठमाडौँभरि नै पानी पर्छ, अब आज दिनभरि नै वर्षा हुन्छ भनेर हामीले इमेजिन गर्थ्यौँ र अनुमान लगाउँथ्यौँ। भन्दाखेरि हिजो आज चाहिँ बिहान पानी पऱ्यो, दिउँसोतिर एकछिनपछि 1 घन्टापछि यो ठिक भइहाल्छ नि भनेर हामी भन्छौँ भने अब एक ठाउँमा एउटा पार्टमा पानी परेर चाहिँ अर्को पार्ट त्यहाँ पानी परेको छैन होला भनेर हामी आफै इमेजिन हामी आफै अड्कलबाजी गर्छौँ होइन। र पानी पर्नु र नपर्नुको सम्बन्ध अहिलेको समयमा हाम्रो खेतीपाती बालीनानीमा छ, किनभने यो समय भनेको चाहिँ भनिन्छ नि एकदम मुरी रोपेर चाहिँ एकदम धेरै फलाउने, त्यसलाई के भन्छ मलाई भन्नु नै आएन है। सो त्यस्तो खाले समय छ होइन। यो समयमा पानी नपरिदिँदाखेरि अनि रोपेका धानहरूमा चाहिँ एकदमै बन्जर जस्तो भइदिँदाखेरि मान्छेलाई स्ट्रेस हुनु, मान्छेलाई टेन्सन हुनु ठिकै हो। र त्यसको आवेगमा आएर मानिसहरूले चाहिँ के गरेछ भन्दाखेरि यो चाहिँ कहाँ कुन ठाउँको भन्दाखेरि पश्चिम नवलपरासी सरावल गाउँपालिकाको चाहिँ यो कुरा हो, जहाँ चाहिँ एकदमै खडेरी लगाइसकेपछि त्यहाँ भएका गण्यमान्य व्यक्तित्वहरूलाई चाहिँ बाँधेर अनि सहकालको देवता इन्द्रलाई चाहिँ पूजा गर्नको लागि भनेर उनीहरूलाई उहाँहरूलाई चाहिँ बाँधेर चाहिँ पूजापाठहरू चाहिँ गरिएछ। हेर त्यही त इमेज पनि देख्न सकिन्छ। गाउँपालिका अध्यक्षबाट यो चाहिँ हुन्छ यो रिसाएर भन्दा पनि एउटा प्रक्रियामा उहाँले एउटा विश्वास हो कि पहिले पनि यस्तो भएर छ, पहिले पनि त्यसरी नै बाँधेर अब त्यहाँका नेतृत्व भूमिकामा बस्नुभएकाहरूलाई बाँधेर वरिपरि घुमाएपछि पानी परेको रहेछ पहिले पनि हेर्नु सृजना। भनेपछि अहिले पनि उहाँले त्यही नै हुन्छ भनेर त्यहाँ वडा अध्यक्ष र उपाध्यक्षलाई चाहिँ उहाँहरूले त्यस हिसाबले चाहिँ के अरे अध्यक्ष र वडा अध्यक्षहरूलाई बाँधेर चाहिँ नि वर्षाको लागि चाहिँ उहाँहरूले अब एउटा इन्द्र भगवान्लाई अब उहाँले अब पुकार्नु भएको जस्तो बुझ्यो। अब कुरा के छ भने इन्ट्रेस्टिङ छ। अब त्यो यदि हेर मलाई त के छ भने यदि बाइचान्स यो बाँधेर घुमाउने काम गरेर पानी पर्न थालेछ भने त अब हरेक गाउँपालिका देशभरि नै अलिकति केही गडबड भयो कि जनप्रतिनिधिका जाने उहाँलाई बाँध्ने परिक्रमा गराउने
त्यो प्रचलन बस्ने हो कि भन्ने पो शङ्का लाग्न थाल्यो मलाई त। र यो ठाउँमा अब 95-96% चाहिँ अब धान रोपिसकेको र धान रोपिसकेपछि जुन हिसाबले जुन लेभलमा पानी चाहिने हो त्यो पानी वर्षा नभइसकेपछि वर्षामा नै हामी भर पर्छौँ होइन। त्यो वर्षा नभइसकेपछि चाहिँ अब यसरी बाँधेर भगवान्लाई चाहिँ पूजा गऱ्यो भने पाठ गऱ्यो भने चाहिँ पानी पर्छ भन्ने एउटा जनविश्वासले चाहिँ यो भयो होइन। अब यसको चाहिँ नतिजा कस्तो निस्किन्छ हामीले समाचारहरूमा देख्छौँ नै होला। तर बेला बखतमा छ नि समीर, पानी परेन भने यस्तो खाले कुराहरू पहिला पनि हुने गर्छ होइन। र बाँधेर भन्दा पनि एक किसिमको छ नि पानी देऊ भनेर मानिसहरू सडकमा आउने र घरबाट पानी पानी नपरेपछि भ्यागुताको बिहा गर्ने यस्तो खाले चलन त थिँदै थियो भन्दाखेरि यो एउटा पनि चलन प्रचलन भयो। यसले कसरी काम गर्छ होइन। र पनि फेरि पनि के भन्दाखेरि यस्तो यस्तो अन्धविश्वासमा बाँच्नुभन्दा पनि हामी आफै अलिकति सचेत हुनु आवश्यक छ होइन। एउटा हामीले बेला बखतमा भन्ने गर्छौँ र हामीले फिल पनि गरिरहेको हो। अब अहिले जुन हिसाबले गर्मी भइरहेको छ, जुन हिसाब किताबले एकदम ह्युमिड भइरहेको छ, युरोपियन कन्ट्रिजहरूमा 40 डिग्री भनेर भनेपछि होइन, जहाँ सधैँ चिसो हुन्थ्यो त्यहाँ 40 डिग्री सेल्सियस भइरहेको छ भने हामीले सजगता अपनाउने बेला भएको छैन र हामीले वारका कुरा गर्छौँ होइन। हामीले कतिवटा खाने कुरा गर्छौँ, बस्ने कुरा गर्छौँ, लाउने कुरा गर्छौँ, धनी बन्ने कुराहरू गर्छौँ भने यो पृथ्वीलाई बचाइराख्ने कुरा हामीले गर्नु आवश्यक छैन र कहिले गर्ने होला त जस्तो मलाई लाग्छ हेर। एकदम सृजना त्यो एकदम इम्पोर्टेन्ट कुरा गरेर क्लाइमेट चेन्ज एउटा रियालिटी हो, साँच्चै नै हो भनेर भन्नुपर्छ। र अहिले सुदूरपश्चिममा जुन पानी परिरहेको छैन, हामी आशा गर्छौँ अब छिटै मनसुन फेरि सक्रिय भएर त्यहाँ पानी पर्ने क्रम सुरु हुनेछ। अब यदि भन्दै हामीसँग आज अब न्युजको बेला भइसकेको छ, न्युजपछि एकदम इन्ट्रेस्टिङ गेस्ट पनि हुनुहुन्छ, तर उहाँहरूको बारे अलि एकैछिन भन्नुला। तर आज एकदम इम्पोर्टेन्ट दिन छ आज सृजना, आज इन्टरनेसनल चेस डे भनेपछि चेसको नि आज स्पेसल डे रहेछ। आज चेस खेल्ने दिनको सम्झना। आज तिमीलाई चेस खेल्न आउँछ? खेल्न नआउने होइन, खेल्न आउँछ मलाई, खेला पनि छु, तर म त्यसमा त्यति दखल राख्दिनँ, म त्यति राम्रो चाहिँ छैन। कतिखेर खेल्यौ तिमीले? अब अहिले पनि टाइम पायो भने यसो साथीभाइ। सुरुवात चाहिँ कतिखेर भयो त यो चेस खेल्ने? 10-11 वर्ष उमेरमा सायद पहिलोचोटि मलाई अब एक्सपोजर भयो होला होइन। अब पहिले त कहाँ यो एप र अनलाइन भन्ने नै हुँदैन थियो नि, हुँदैन थियो कि अब यस्तै स्क्र्याबल खेलिन्थ्यो, लुडो खेलिन्थ्यो होइन, त्यो के अरे टाइगर के अरे स्नेक एन्ड ल्याडर खेलिन्थ्यो होइन। नर्मली चाहिँ कस्तो हुँदो रहेछ समीर होइन, चेस चाहिँ संसारको धेरै मान्छेलाई खेल्न आउँदो रहेछ। 600 करोडभन्दा बढी मान्छेलाई चाहिँ चेस खेल्न आउँछ र चेसको इन्ट्रोडक्सन चाहिँ मान्छेको जीवनमा बाल्यकालमा नै हुने रहेछ होइन। समीरले जसरी सुरु गर्यो 10-11 वर्षको बेलामा सुरु गर्यो भने जस्तै मोस्ट अफ द टाइम रिसर्चले पनि के भन्यो भन्दाखेरि बाल्यकालमा चेसको सुरुवात गर्दो रहेछ र त्यसपछि इन्ट्रेस्ट हुँदै गएपछि मान्छेहरू खेल्दै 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 एकदम च्याम्पियन बन्यो हो। अनि इन्ट्रेस्ट भएन अथवा अरू कुरामा बढी इन्ट्रेस्ट भयो भने समीर जस्तो बन्यो, एकदम म जस्तो बन्यो। अब खास म जस्तो बन्नुभन्दा अगाडि पनि एउटा कुरा होइन, समीर जस्तो बन्ने भयो हो भनेर भनेको चाहिँ साइन्टिस्ट के साइन्टिस्ट भन्नु बुझिस् है। मैले त बुझेँ, मैले खालि एउटा यसमा अलिकति तथ्य जोडिन चाहेको कि हामी सबैलाई थाहा छ चेस एकदम अन्तर्राष्ट्रिय खेल हो भनेर, खेलै हो नि त। तर त्यो सुरुवात त खास इन्डियाबाट भएको छ नि त। 5औं शताब्दीमा चेस चाहिँ इन्डियाबाट सुरु भयो भनेर भनिन्छ र त्यो चाहिँ लडाइँको लागि तयारीको लागि एउटा स्ट्राटेजिक खेलको रूपमा यो सुरु भएको रहेछ र बिस्तारै अब त्यो खेलमा परिणत भयो। तर तिमीले हेऱ्यौ भने नि राजा रानी घोडाहरू लडाकु सेनाहरू सबै यो लडाइँको साथ जोडिएको छ नि होइन र। भनेपछि इन्डियाबाट सुरु भएको चाहिँ अब बिस्तारै गरेर अब अन्तर्राष्ट्रियकरण भयो। चेस र अनि बाघचाल पनि खेलिन्छ नि, त्यो के फरक छ थाहा छ? मलाई बाघचाल चाहिँ आउँदैन है, मलाई बाघचाल चाहिँ आउँदैन, त्यो नियम अलिक फरक जस्तो लाग्छ मलाई। धेरै जस्तो मानिसहरू बाघचाल खेलिरहेको पनि हामी देख्छौँ होइन। तर चेस जतिको पपुलर चाहिँ भएन। चेस चाहिँ एकदमै पपुलर भयो भने नि मैले 600 करोडभन्दा बढी मानिसहरूलाई चाहिँ यो चेस खेल्न आउँदै गर्दछ र बाल्यकालमा नै यसको इन्ट्रोडक्सन हुने गर्दछ। र चेसको बाल्यकालमा इन्ट्रोडक्सन हुनुको मनोवैज्ञानिक कारण चाहिँ मलाई के लाग्छ भने चेसमा अलिक दिमागलाई घुमाउनुपर्छ, सार्प हुनुपर्छ होइन, एकदमै। सो टाइमको ख्याल राख्नुपर्छ, अन्त दिमागलाई घुमाउनु पर्छ। यस अर्थमा पनि बच्चाहरूमा यो इन्ट्रोडक्सन गर्नुको पछाडि चाहिँ बच्चाहरूको मनोवैज्ञानिक चाहिँ एकदम सार्प होस्, उनीहरूको दिमाग मनोवैज्ञानिक भने मैले दिमाग चाहिँ अलिकति सार्प होस् भनेर चाहिँ यो पेरेन्ट्सले, परिवारले अनि स्कुलले चाहिँ यसलाई इन्ट्रोडक्सन गरेको हुनुपर्दछ। र कतिपय समयमा त यतिसम्म मानिसहरू अब हुन त रोबोटलाई मानिसले नै बनाएको हो, तर रोबोट एकदमै अब अब्बल हुन्छ भनेर भन्छ नि होइन। तर कतिपय बेलामा चाहिँ मानिसलाई यो कम्प्युटरलाई पनि जितेको भन्ने पनि छ। भनेपछि मानिसको दिमाग कस्तो होला त? त्यही त। र मानिसको दिमाग भन्दा पनि अब छिटो त अब अनलाइन दिमाग हुन थालिसकेको छ, तिमीले कम्प्युटरको दिमाग हुन्छ छिटो हुन थालिसकेको छ। अहिले त कम्प्युटर खेल्छन् मान्छेहरू र कम्प्युटर खेल्ने क्रममा
कम्प्युटरले मान्छेलाई हराएको खबर पनि आउँछ, मान्छेले कम्प्युटर हराएको पनि कुरा आउँछ र यसको अन्तिममा जान्छ नि पहिलोचोटि हामी इन्डियाबाट त सुरु भयो तर नियमहरू परिमार्जन हुँदै हुँदै गएर पहिलोपल्ट सेतो कालो हुने जुन बोर्ड छ त्यो चाहिँ सन् 1090मा चाहिँ नि युरोपबाट सुरु भएको भन्ने खबर छ। हजुर, यो इन्फर्मेसन सँगसँगै अब हामी ब्रेकमा लाग्छौँ कि के? ब्रेकमा नजाउँ, अब हामी सायद अब आज आउने गेस्टको बारे अलिकति बोलिदिनु जरुरी होला। हुन त आज वर्ल्ड जम्प डे पनि हो रे, त्यो पनि भनिदिइहाल्यो, विश्वमा आज उफ्रिने दिन रहेछ, त्यो पनि आज तपाईँ छ त्यस्तो दिन पनि छ भन्दै आजको अतिथिको बारेमा तपाईँले छोटकरीमा जानकारी दिउँ। आज हामी एकदम महत्त्वपूर्ण अतिथि हुनुहुन्छ सृजना। आज कर्म तेन्जिङ हुनुहुन्छ, उहाँ माउन्टेनियर पनि हो, अन्टरप्रेनर पनि हो, उहाँको धेरै नै अब व्याख्या गर्न सकिन्छ, तर आज हामीहरू उहाँसँग नै कुरा गरेर उहाँको बारेमा र उहाँले अहिले गरिरहनु भएको कुराहरू बारेमा आज हामीहरू छलफल गर्छौँ न्युज पछि। हजुर, र न्युजमा चाहिँ क्रान्ति शिखा हुनुहुन्छ र क्रान्ति शिखालाई स्वागत गर्दै हामी चाहिँ एकैछिन ब्रेकमा जान्छौँ। न्युज पछि र त्यसपछि ब्रेक पछि यहाँलाई स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा। सृजना म अझ पनि सँगै छौँ अहिले आज कार्यक्रममा र तपाईँले अझ केही समय हामीलाई सँगै देख्नुहुनेछ। तर अब समय भएको छ एकदम इम्पोर्टेन्ट अतिथिसँग कुरा गर्ने बारेमा। सृजना हामीले कुरा गरेका थियौँ कसको को अतिथि भनेर। हजुर, हामीसँग आज एकदमै एनर्जेटिक अनि त्यसपछि धेरै विधामा उहाँले काम गर्नुभएको छ। उहाँको बारेमा मैले भनिरहनु भन्दा पनि उहाँको बारेमा हामीले एउटा इन्टरभ्यू भिडियो तयार पारेका छौँ। पहिला सुरुमा हामी उहाँको बारेमा तयार पारेको यो इन्टरभ्यू भिडियो हेरौँ, त्यसपछि उहाँसँग कुराकानी गरौँ। कर्मा तेन्जिङ उद्यमी, व्यवसायी, अर्थशास्त्रको विद्यार्थी र पूर्व प्राध्यापक हुनुहुन्छ। काठमाडौँमा जन्मिएर सन् 1998मा अमेरिका गएका कर्माले 14 वर्ष अमेरिकाको वाल स्ट्रिटमा र 4 वर्ष विश्वविद्यालयमा प्रोफेसरका रूपमा काम गर्नुभयो। 5 महादेशका 7 अग्ला हिमाल चढेका कर्मा पोलर एक्सप्लोरर, डेभलपर पनि हुनुहुन्छ। 42 वर्षीय कर्मा सन् 2016मा नेपाल फर्किएर आफ्नै लगानी रहेको काठमाडौँ भ्याली स्कुलको प्रधानाध्यापकका रूपमा केही वर्ष काम गर्नुभयो। मोमो कर्माका लगानीकर्ता समेत रहेका कर्माले अहिले महाराजगञ्जमा सुविधा सम्पन्न अपार्टमेन्ट निर्माण गर्दै हुनुहुन्छ। मानव अधिकारका क्षेत्रमा समेत काम गर्ने तिनै कर्मा तेन्जिङ आजको हाम्रो अतिथि हुनुहुन्छ। हो, यो अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। म पहिलो कुरा त कर्मलाई वेलकम। कर्मजी कार्यक्रममा वेलकम छ। नमस्कार। नमस्कार स्वामीजी। हजुर, नमस्कार सृजनाजी। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ। कार्यक्रमको सुरुवात गर्यौँ। स्योर। प्रोफेसरलाई प्रश्न गर्ने भनेपछि गाह्रै चिज हो, हेर्नुहोस्। सुरु गरिनुहुन्छ। अब तपाईँ विदेशमा त्यत्रो वर्ष बस्नुभयो होइन, त्यसपछि त्यस्तो फाइनेन्सियल इन्स्टिट्युटमा काम गर्नुभयो, प्रोफेसरको रूपमा आफूलाई इस्टाब्लिस पनि गर्नुभयो, फेरि नेपाल आउनुभयो, अनि प्रिन्सिपल पनि बन्नुभयो, अनि फेरि बिजनेसमा पनि लाग्नु भयो। यो यसको तालमेलको बारेमा थोरै भनिदिनुहोस् न। अब मेरो लाइफै त्यस्तो थियो क्या। अब म इन्डियामा पढेँ, मेरो अन्डर ग्रेजुएट हाई स्कुल सबै इन्डियामा गरेँ, स्कुलिङदेखि हाई स्कुलसम्म। अनि अन्डर ग्रेजुएट्सको लागि म चाहिँ गएको थिएँ, हाम्रो अमेरिका गएको थिएँ 1998मा, सो 24 years ago। सो त्यहाँ म 18 वर्ष बसेँ अमेरिका। सो आई वर्कड 14 years in Wall Street and 4 years as a professor Metropolitan College of New Yorkमा पढाएँ मैले। त्यो पछि चाहिँ लाइक भूकम्प बेला 2015मा रियलाइज नेपालमा के गर्नुपर्छ भनेर फर्केर आउँदाखेरि मैले चाहिँ धेरै अपर्च्युनिटी पनि देखेँ, अनि धेरै लाइक लट अफ अपर्च्युनिटिज नट ओन्ली फर बिजनेस, तर पनि मैले आई स अपर्च्युनिटिज अल्सो फर अन द सोसियल सेक्टर साइड। सो त्यसको केम ब्याक टु गो काठमाडौँ भ्याली स्कुल महाराजगञ्जमा, अनि त्यति बेला त्यो स्कुल रन गर्दा गर्दा आई डिसाइडेड मेबी दिस अदर एभेन्यूज आई क्यान डु एज वेल, लाइक मोर social service, the orphanages are, and that's where like it all branched out of 2016 पछि when I returned back. So तपाईँले एकदम तपाईँले चिन्दा त अन्टरप्रेनर भनेर नि चिनाउनु पर्यो तपाईँले। हामी नट जस्ट एकाडेमिक मात्र होइन, माउन्टेनियरिङ सायद पछि कुरा होला, त्यो त छँदैछ होइन। अब एज अ अन्टरप्रेनर जुन तपाईँले यत्रो तपाईँको भेन्चरहरू त थुप्रै हामी अब इन्ट्रोडक्टरी भिडियोमा पनि देख्यौँ, अहिले पनि कुरा गर्दैछौँ। तपाईँलाई वाट एट्र्याक्ट्स यु नेपालमा अन्टरप्रेनरसिपको लागि त अट्र्याक्सन के हो तपाईँलाई? So first of all, it's a very virgin market. So like the things you're doing here, तपाईँको धेरैले गरेको छैन कि। जस्तो कि अहिले हाम्रो like the businesses that I'm trying to bring in, अब जस्तो कि 5-star hotel हामीले Le Méridionसँग साइन गरेँ. Also we कर्मा रेसिडेन्सेसको अस्ति भर्खर लन्च भयो. So these are like businesses I saw there's a gap in the market. Right. जस्तो कि नेपालमा people could pay for it, तर उनीहरूको लागि त्यो पैसा चाहिँ तिर्छ नि, त्यसको भ्याल्यू नै छैन कि। Like over here you can buy $1 million house. The $1 million house मा तातो पानी हुँदैन,
घरमा त्यो इलेक्ट्रिसिटी हुँदैन कहिले कहिले पानी पनि प्रब्लम हुन्छ युएसमा you can buy a $100,000 house and you have all the facilities that a $1 million house here won't have. So त्यो अलिक ग्याप देखेर I thought okay maybe there's something in the market. सो अब हाउसिङको कुरा आइ नै हाल्यो होइन अस्ति भर्खरै लन्चिङ भएको तपाईँको अपार्टमेन्ट जुन छ अब यो बेलामा यो अपार्टमेन्ट कन्सेप्ट र त्यसलाई सेल गर्न खोज्नु के ठिक होला जस्तो लाग्छ एउटा त फर्स्ट अफ अल त फाइनेन्सियल एकदमै आर्थिक मन्दी छ होइन सेकेन्ड कुरा अब हामी भुइँचालोबाट भर्खरै निस्केको छौँ हुन त हाम्रो मेमोरी सानो छ हामीले बिर्सि पनि सकेका छौँ र पनि अलिकति एम्बिसियस भएन जस्तो लाग्यो प्रोजेक्ट त एम्बिसियस नै हो हजुर तर के छ भने नेपालमा what मैले देखेको चाहिँ अब जस्तो कि हाम्रो कम्युनिटी बिजनेस कम्युनिटी हो सो बिजनेस कम्युनिटीको चाहिँ अहिले अभियसली क्लोजिङ भएको बेला सबैलाई टाइट छ सबैलाई गाह्रो छ उनीहरूको त्यो यो इयर एन्डको फिस्कल इयर एन्डको उनीहरूको त्यो क्लियर गर्ने गाह्रो भइरहेछ तर एट द सेम टाइम आवर मार्केट इज नट ओन्ली द बिजनेस पिपल जस्तो कि अब तपाईँको डक्टर्स छ पाइलट्स छ जस्ट एन्ड देन यु अल्सो हेभ पोलिटिसियन्स लाइक गभर्मेन्ट वर्कर्स who don't feel the same pinch हामी जस्तै businessmen जस्तै so उनीहरूको लागि चाहिँ त्यस्तो क्लोजिङहरूको लागि त्यति प्रब्लम हुँदैन and a lot of people we're seeing are from those circles like from the doctors from त्यस्तो अलिकति त्यो who not entrepreneurs त्यस्तोहरू चाहिँ हाम्रो अफिसमा आइरहेछ to buy apartments so I feel like जस्तो कि it's not a very ambitious project in the sense that Nepal is not only businessmen there's also other sectors of the market who can afford the apartments that we are selling. बस सोध्नु मलाई भने हाम्रो अडियन्समा पनि थुप्रै हुनु होला उहाँलाई एकदम इन्ट्रेस्ट हुन्छ अब अपार्टमेन्ट किन्नु राखो भने इन्ट्रेस्ट त थुप्रै हुनुहुन्छ हामीलाई थाहा छ तर जस्तो तपाईँले जुन गर्नुभयो कर्म रेजिडेन्सी जुन तपाईँले सुरु गर्नुभएको छ इट्स भेरी अब यसो त्यो अन पेपर हेर्दाखेरि त तपाईँले अस्ति इभेन्ट पनि गर्नुभयो हामीले बुझाएको छ इट्स अ म्यासिभ अन्डरटेकिङ हो यो ठुलो प्रोजेक्ट हो अनि त्यो हुन त फेरि नेपालमा विभिन्न ठाउँमा काठमाडौँ विभिन्न ठाउँमा कतिवटा यस्तो अपार्टमेन्टहरू आइरहेछन् मैले बनाइरहेको नि सो कर्मर रेजिडेन्स अरूभन्दा कति फरक के किसिमले छ त त्यो हामी के छ भनिदिनु अलिकति हजुर सो 2015 तपाईँको भूकम्पपछि यो 7 इयर्समा सो यो तपाईँको 7 इयर्समा कुन चाहिँ पनि अपार्टमेन्ट बिल्डिङले स्वीकृति पाएको छैन सो फर्स्ट केभिडिए काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी दे आर द वान्स हु अथोराइज तपाईँको नयाँ भवनहरू नयाँ बिल्डिङ अपार्टमेन्ट बिल्डिङ्सहरू सो 2015 पछि अहिलेसम्म हाम्रो अपार्टमेन्ट कर्मर रेसिडेन्सी वाज द फर्स्ट अपार्टमेन्ट बिल्डिङ टु गेट अप्रुभड बाई द काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी सो अहिलेसम्मको अरू कसको भएको छैन हामी द फर्स्ट एन्ड ओन्ली किन हामीले चाहिँ यो नयाँ 2015 पछि नयाँ मापदण्ड भएको थियो देयर इज अल द न्यू रुल्स न्यू बाइलज सबै बनाएछ कि यो तपाईँको पिलर लेन्थ पिलर डिस्टेन्स पिलर लेन्थदेखि लिएर तपाईँको ग्राउन्ड कस्तो हुनुपर्छदेखि तपाईँको सबै सेटब्याक एरियाहरू दे चेन्ज एभ्रिथिङ सो त्यसमा चाहिँ हामी मात्रै क्वालिफाई भएछ अहिलेसम्म किनभने हामीले त्यही भूकम्पको त्यो स्टडीको अनुसार कसरी अब यो नेक्स्ट जेनेरेसनलाई कसरी राम्रो अपार्टमेन्ट दिन सक्छ भनेर त्यो अनुसार बनाइरहेको छु एन्ड देन स्ट्रक्चर चाहिँ हाम्रो स्ट्रक्चर जस्तो कि हाम्रो ड्याम्पर्स साइजमिक ड्याम्पर्स भनेको जापानमा युज गर्छ कि जस्तै अर्थक्वेक आउँदाखेरि इट प्रिभेन्ट्स द बिल्डिङ फ्रम शेकिङ टु मच त्यस्तो ड्याम्पर्सहरू वी युजिङ इन नेपाल फर द फर्स्ट टाइम अपार्टमेन्ट बिल्डिङमा जस्तो कि हाम्रो स्ट्रक्चरल इन्जिनियर डाक्टर पुरुषोत्तम डङ्गोल इज अ पिएचडी फ्रम जापान उहाँले नेपालको धेरै स्ट्रक्चर उहाँले बनाएको सो ड्याम्पर्स चाहिँ फर्स्ट टाइम एभर इन अपार्टमेन्ट बिल्डिङ हामीले युज गर्दैछु जस्तो कि नेपालमा तर 2015 को अगाडिको बिल्डिङहरूमा कसमा पनि ड्याम्पर छैन एन्ड वाट आई क्यान से होल हार्टेड अहिले के मैले फ्रिली भन्न सक्छु भने जस्तो कि अल द अपार्टमेन्ट्स मेड बिफोर 2015 would probably not qualify अहिलेको त्यो मापदण्ड अनुसार but Karma Residences is the only one that's qualified and there's many other markets and many other apartment buildings coming in the market अहिले तर क्वालिफाई भनेको हामी मात्रै भएछु किमिडिएबाट सो द्याट्स वाइ सो यसमा युज गरेको टेक्नोलोजी टेक्निसियन स्टाइल डिजाइन सबै कुराले गर्दाखेरि तपाईहरु क्वालिफाइड हुनुभयो यस हाम्रो मेन मापदण्डहरू रुल्सहरू हामीले चाहिँ त्यो स्ट्रेन्थ पनि एकदमै सुपर स्ट्रेन्थ बनाएको छ बिल्डिङहरु हेरे म पनि गएको थिएँ मैले पनि चान्स पाएको थिएँ तिमीले चाहिँ छुटायो सो त्यहाँ डिस्क्राइब गरेको हेर्दाखेरि चाहिँ एकदमै स्ट्रङ पनि होला जस्तो लाग्यो र त्यसले गर्दाखेरि तपाईलाई हेल्पै हुन्छ होला हजुर स्योर यस that's for us it's a marketing point because there's more than 3000 families who live in apartment buildings अहिले नेपालमा so तिनीहरुलाई चाहिँ we trying to show them a new product जस्तो कि तपाईको त्यो पैसाले you can probably get a more safe or more reliable structure than you're currently living in अनि जस्तो किन्ने मान्छेले के स्ट्रक्चर त बुझ्यो हजुर सेफ्टी बुझ्यो हजुर तर त्यसो अरु एमिनिटिज हामी के हेर्ने त किन्ने मान्छेले व्हाई शुड अब कर्मर रेजिडेन्सको अपार्टमेन्ट किने के छ अट्र्याक्सन के छ त मेन लग्जरी हामी वी ट्राई टु गिभ अ लग्जरी प्रोडक्ट ओके एट एन अफोर्डेबल प्राइस त्यस्तो हाई लग्जरी प्राइस पनि नराखिकन अफोर्डेबल प्राइस अहिलेको जस्तो कि 40% डाउन पेमेन्टमा यु
you could buy into our 60% bank financing, 40% down payment, you can buy into an apartment. So we're trying to give swimming pool, drawing area, we're using the best architects, award-winning architects, UNA architects, they were Mumbai-based architects, and they've done a lot of Marriott properties in India. So Marriott-le I recommend गर्नुभएको. So हाम्रो interior पनि उहाँलाई दिएको थियो. So everything, they're doing everything for us. So we have like good architects, we have a strong structural team. Our construction team पनि A1 and Tundi joint venture मा गरिरहेछ उहाँले. अनि लास्टमा हाम्रो के छ भने we're giving swimming pool, we're giving a community hall, gym area. There's jogging tracks all around. The land is around like 12 openings, but our built area is only about 4 openings. So we have like 8 openings of open space. So I feel it's a selling point, especially in the heart of the city. And our exit is touching ring road 64 meters. So imagine the morning tapaiको rush hour ma 9 o'clock ma hundreds of families trying to leave the building at once. Arko apartment building ma भयो भने त्यहाँ 1 घण्टा जाम हुन्छ. हाम्रो त सिधै ring road मा हो, access to ring road, so they go straight on ring road and it keeps flowing. So त्यो चाहिँ राम्रो छ हाम्रोमा. It's a very unique point. There's no other apartment building on ring road. So we are the first ones. Wow. So अहिलेको status के छ? बनिसक्यो, बन्दै छ? अहिले चाहिँ हाम्रो चाहिँ double basement को खनिसक्यो. So हाम्रो protection piling wall सबै बनाइसक्यो. अहिले basement work हुँदैछ अहिले. So we are making one of the biggest basements. And त्यसपछि हाम्रो किन structure strong छ भने it's not one basement and the structure is not the same. एउटा लाइनमा हुँदैन के. Basement को it's like a cake. Basement यो भयो भने structure चाहिँ बीचमा. So that makes the structure even stronger. So that's the whole thing behind our vision. कतिवटा जस्तो तपाईहरुको कस्तो किसिमको कोठामा जस्तो सेम सिमिलर छ कि अब सुइटहरु छ कतिवटा अपार्टमेन्ट्स के छ तपाईको? हाम्रो per floor मा 12 apartments हुन्छ. Just 2.5 bedroom to 3.5 BHK, 2.5 BHK to 3.5 BHK. So altogether about 162 apartments. Wow, it's a big ठुलै रहेछ project, right? Yes, it's a big undertaking, and I feel it's ready. Nepal is ready for this project. So अब कुराकानी त छँदैछ, तर अहिले हाम्रो कार्यक्रममा एकैछिन ब्रेकमा जाने बेला भएको छ. हामीसँग आज कर्मा छिरिङ हुनुहुन्छ र उहाँ माउन्टेनियर पनि हो, त्यस्तै गरी एन्टरप्रेन्योर्स भनेर भनौँ हैन. उहाँसँग हामीले कुराकानी गर्ने क्रममा उहाँले भर्खरै मात्र लन्च गर्नुभएको कर्मा रेजिडेन्सीको थोरै कुराकानी गर्यौं र उहाँसँगै रहेर उहाँको बारेमा फेरि पनि जानकारी लिने कोसिस हामी अवश्य पनि गर्छौं. तर अहिले ब्रेक. ब्रेक पछि यहाँलाई फेरि पनि स्वागत छ. यहाँ हेर्दै हुनुहुन्छ ग्यालेक्सी दिस मर्निङ लाइभ सृजना र मसँग, र आज हाम्रो एकदम महत्त्वपूर्ण अतिथि कर्मा तेन्जिङ. उहाँ चेयरपर्सन पनि हुनुहुन्छ गुड कर्मा ग्रुप अफ कम्पनीजको पनि, र उहाँले विभिन्न ह्याट लाउनुहुन्छ, विभिन्न टोपी लाउनुहुन्छ. एकदम सक्सेसफुल एन्टरप्रेन्योर भनेर चिन्नुहुन्छ र साथसाथै माउन्टेनियर भनेर चिन्नुहुन्छ. कर्मजी, अब तपाईको एन्टरप्रेन्योरको बारेमा त हामीले कुरा गर्यौं. अब अलिकति माउन्टेनियरको कुरा गरौँ हैन. तपाईले हिमाल चढ्नु भएको छ, एउटा मात्र हैन, थुप्रै चढ्नु भएको छ, र हालसालै त्यो त्यसैले भइसक्यो. हालसालै तपाईँ अलास्का पनि जानुभएको थियो. Yes. किन जानुभयो भन्नुहोस् त हामीलाई. So 3 weeks ago म अलास्कामा गएर त्यहाँ नर्थ अमेरिकाको हाइएस्ट माउन्टेन डेनाली आरोहण गरेँ मेरो टिमसँग. So हाम्रो US एम्बेसी र मैले एउटा जोइन्ट प्रोग्राम बनाएको थिएँ, जस्तो कि US नेपाल फ्रेन्डशिप टिम. जस्तो कि 7 जना नेपाली क्लाइम्बर्स, द वर्ल्ड्स बेस्ट नेपाली क्लाइम्बर्सहरू, र US को हाम्रो पहिला साथी थियो एकजना जो हु क्लाइम्बड एभरेस्ट विथ मी 2019 मा. सो उहाँलाई चाहिँ US साइडबाट, उहाँ चाहिँ US नेभी पनि थियो अनि US होमल्यान्ड सिक्युरिटीमा काम गर्नुहुन्छ अहिले. सो हामी मिलेर वी मेड अ टिम टु टेक दिस सुपर टिम अफ सुपर शर्पर्स एन्ड an American climber त्यहाँको अमेरिकाको हाइएस्ट माउन्टेन चढ्छ भनेर लगे. एन्ड दिस वाज द फर्स्ट टाइम एभर in 75 years. US र नेपालको धेरै डिप्लोमेसी छ. We have diplomacy in football, and also we have diplomacy in business, we have diplomacy in education. So mountaineering, this is the first ever diplomacy event that ever took place. So we are the world's #1 in mountaineering. In business, we are probably world's number 150. We have nothing to give to the US in business. Mountaineering, but we can give something to the US, and it's a good way of giving back to them as well. So Alaska, we went to Alaska, summited Denali, which usually takes about 2.5 to 3 weeks to climb. Our Nepali team there, we did it in 3 days. कति हाइट हो? So 6,200 meters, around 6,200 meters. धेरै हाइट होइन, तर गाह्रो छ. गाह्रो छ किन त्यो तपाईको बेस क्याम्प इज अराउन्ड 2000 meters. So लेन्थ हेऱ्यो भने एभरेस्ट बेस क्याम्प र एभरेस्ट हाइट हेऱ्यो भने Denali is longer because Denali base camp to summit is more than 4,000
feet of elevation gain ओके for meters. सो हामीले कार्यक्रममा पनि अघि नै कुरा गरिरहेको थियौँ ग्लोबल वार्मिङको कुरा थोरै गऱ्यौँ हामीले होइन हजुर। सो तपाईँ त माउन्टेनर पनि हो Yes. ग्लोबल वार्मिङले यो माउन्टेनहरूलाई कस्तो खाले असर परिरहेछ अनि धेरै छ किनभने म पनि पहिला 2019 मा जब एभरेस्ट गएको थिएँ त्यो हाम्रो खुम्बु आइस फल द्याट्स वान अफ द मोस्ट डेन्जरस स्पट्स यु नो अफ क्लाइम्बिङ एभरेस्ट त्यहाँ पहिला धेरै पनि हाम्रो साथीभाइहरू धेरै त्यहाँ यु नो पास्ट भयो त्यही स्मल आइस फल द्याट्स वान मोस्ट डेन्जरस स्पट धेरै मान्छे मर्यो त्यहाँ सो त्यो रिजन चाहिँ लाइक यु नो व्हेन आई वाज कमिङ ब्याक फ्रम समिट द्याट होल रिजन वाज लाइक अलिक रिभर जस्तो क्या त्यहाँ ओके लेक पनि पानी जस्तो आई वाज सरप्राइज अब यस्तो ठाउँमा पनि तपाईँको ग्लेसियर इज प्रिटी मच खुम्बु ग्लेसियर इज प्रिटी मच you know falling apart जस्तो लाग्यो मलाई त्यो टाइममा which is quite scary because a lot of my friends like hundreds of my friends were still you know in camp 2 camp 3 and above but the glacier चाहिँ त्यस्तो मेल्ट हुँदाखेरि आफूलाई लाग्यो यो चाहिँ एकदमै फास्ट ऱ्यापिड भइरहेछ and I don't know how long this climbing on Everest can continue for maybe we have another 10 15 years 20 years तर त्यो पछि चाहिँ I think it'll be pretty much a whole different way of climbing Everest भनेपछि यो तपाईँले अरू हिमाल पनि चढ्नु भएको छ yes एभरेस्ट जति अरू पनि त्यसै परिवर्तन तपाईँले देख्नु भएको छ त धौलागिरी तपाईँ अरू कुन हिमाल चढ्नु भएको छ मैले चाहिँ नि अब so I've gone to 5 continents and climbed the highest in 5 continents जस्तो कि एभरेस्ट चढेँ मैले त्यो सेम इयरमा मैले एभरेस्ट मनासलु पनि गरेँ 8,000 अनि त्यसपछि साउथ अमेरिकाको हाइएस्ट अर्जेन्टिनामा छ अकन्कागुआ त्यो आई क्लाइम्ब द्याट त्यो सालै एन्ड देन अफ्रिकाको हाइएस्ट किलिमन्जारो चढेँ एन्ड देन 6 months ago I went to Antarctica हाइएस्ट Vincent Massif चढेँ and then recently I just went to Alaska climbed the highest there and last year I also climbed Lobuche as well त्यहाँ सबैमा यो तपाईँ जुन भन्नुभयो ग्लोबल वार्मिङ के हिन्ट्सहरू देखिन थालेको छ त्यता yes जस्तो कि हाम्रो अकन्कागुआ जाँदाखेरि you know South Americaको highest Argentina the whole mountain was there was no snow that mountain is the highest peak outside of Asia outside of Asia the highest mountain peak so it's nearly about 7,000 meters Okay. so त्यहाँ जाँदाखेरि it was like pretty much it was rockमा चढे जस्तो भयो त्यो so I was very surprised that this mountain close to 7,000 meters snow थिएन and we didn't even use crampons पनि use गर्नु परेन के पनि use गर्नु परेन so I realized that maybe there's something going on like you know I think this global warming चाहिँ यो चाहिँ तपाईँको fiction होइन यो चाहिँ real हो and we can see the effects of it as well सो कतिवटा एनजिओ आइएनजिओहरूले यो ग्लोबल वार्मिङको लाई लिएर भनेर कतिवटा कामहरू गरिरहेको छन् यसलाई प्रिजर्भ गर्नुपर्छ भनेर गरिरहेको छन् होइन एक किसिमले त्यस्तो खाले प्रोजेक्टहरू अथवा त्यस्तो खाले कामहरू गइरहेको छ भने अरू खाले लेम्यानलाई यसको नलेज नभएको पनि लाग्दैन तपाईँलाई जसले प्रिजर्भ गर्नुपर्ने हो तपाईँ हामी जस्तो मान्छेलाई खासै नलेज नभएको जस्तो पनि लाग्दैन यस हाम्रो के छ भने आई थिङ्क बिकज वी नेपालमा हामी स्टिल लाइक त्यो म्यास्लोज हायरार्की अफ निड्स भन्छ साइकोलोजीमा आई थिङ्क वी स्टिल यु नो स्टिल स्टक इन द्याट द लोएस्ट स्पेक्ट्रम जस्तो कि फुड क्लोदिङ सेल्टरमा नेपालमा त्यही गाह्रो भइरहेछ सो एनिथिङ अबभ द्याट जस्तो कि भनौँ न हाम्रो यो ह्युमन राइट्सदेखि लिएर तपाईँको यो अब यु नो इन्भाइरोमेन्टको इस्युजहरूदेखि जेन्डर राइट्स त्योहरू सबै आई थिङ्क इट्स अल इन द ब्याक सिट किन फर्स्ट हाम्रो बेसिक निड्स चाहिँ यहाँ भयो छैन त्यो नै हाबी भयो त्यसले गरेर मान्छेहरूले चाहिँ दे हेभन ह्याड टाइम थिङ्क अबाउट इट बट अभियसली इन आवर सर्कल जस्तो कि हाम्रो द पिपल हु एजुकेटेड पिपल हु यु नो हेभ ट्राभल द वर्ल्ड they know about this global warming phenomenon. You know, if you talk to anyone else in the street, or if you talk to you know the guy driving a bus, they won't care about global warming. ग्लोबल वार्मिङ सँगसँगै अब ह्युमन राइट्सको पनि कुरा हेर्नुहुन्छ तपाईँले कटारमा काम गर्ने श्रमदारहरूको लागि पनि तपाईँले के बोल्नु भएको छ काम गर्नु भएको छ भनिदिनुहोस् न तपाईँले Yes, so 2012 मा like 2013 मा I think there was 2013 मा the Guardian newspaper they had come up with this article saying जस्तो कि अब नेपालीहरू धेरै एभ्री डे कटारमा त्यो वर्ल्ड कपको इन्फ्रास्ट्रक्चर बनाउँदै धेरै एभ्री डे नेपालीहरू मर्दैछ भनेर एउटा आर्टिकल निकालेको थियो and then I thought there's something wrong with this picture, you know, and no one is making of noise about this voice it here so then I talked to a few of my friends around the world this Australia ma hamro Deepa didi hununcha San Francisco ma hamro Mukhya bhane arko sathi cha so we all got together we said okay let's make this team let's make this noise go all around the world so petition चाहिँ मैले एउटा क्रिएट गरेको थिएँ त्यो petition चाहिँ अब there was the first ever petition for Nepali migrant workers being you know abused and dying in Qatar so petition मैले change out all my petition बनाएँ and then spread it out with all my friends in New York City and the worldwide I was in New York then and you know it got signed by about 34,000 people signed it and then right that signature that signed copies
Well, New York Times I corresponded with them and I told them, we need to give you the signatures because we need you guys to cover this atrocity. And they didn't respond properly, so okay, my students are Nepali, New York Nepali. So about 200 of them with all placards and everything. New York Times building made this big noise, and I thought New York Times sent their legal representative down to get the petitions. So I gave the petitions to them. Then I took the same group of people to Times Square, a small rally. Then UN ko agadi, just Qatar mission ko agadi gaera. They same to Manchalia, Julus, Nepal, Kora, placards, just to make a noise. Noise why? And then they took that signatures as well, Qatar embassy, or sorry, Qatar mission, UN ko. And then that movement started. Then after the same movement, just to Gamle Gorega, then UK rally boy, San Francisco rally boy, Australian rally boy. So it went around the world. And then I think a few months later, Columbia University had this global conference on slavery. Like people talking about slavery in all parts of the world. So one of the ladies had attended my rally. So she invited me for that speech as well. And I gave about a half an hour speech in that program. Wow. So a lot of the attendees there and a lot of the media people there hadn't heard about Qatar atrocity. So for them it was the first time. So I felt like it was good to get the message across, and the movement just went through the roof. Because we in 2014 World Cup there was a few organizations I tied up with to make some noise, and they disrupt it. So I think that, it did pretty good that way. त्यसपछि के भयो त नोइज पनि भयो र्याली पनि भयो हैन So my whole thing was to get rid of the kafala system. So kafala भने के हो भने it's a sponsorship program which is in the Middle East मा धेरै common छ. So basically if they bring someone to work for, if you are an employer भयो भने तपाईले एकजना काम गर्ने बोलायो भने देशमा, you sponsor him. So when he wants to leave the job, he has to get permission from you. So तपाईले के नगरिकन छोड्नु पाउँदैन. So त्यो केसले गर्दा there were thousands of Nepalis who were stuck in Qatar. Like they want to come back to Nepal तर सक्दैन because the employees not signing their exit visas. कति जन जेलमा पनि रहेछ के exit visa sign नभएर भाग्यो भनेर. त्यस्तो भएर then I realized this is very wrong. So this system has to end because there's the slavery about. And my whole thing was against kafala. And finally because of all the noise we made, 2017 ma Balla Qatar government they stated that they'll abolish kafala. And अहिले चाहिँ kafala चाहिँ छैन. Yes. So which is basically like in the grand scheme of things, nearly about 2 million migrant workers, like back and forth over the years, their lives have been changed by getting rid of kafala. So one movement we started. So it's amazing. Thank you so much. एकदमै राम्रो काम गर्नुभयो तपाईले. Thank you. हाम्रो सम्जीवी हाम्रो नेपालीहरूले पनि धेरै धन्यवाद दिन्छन् तपाईलाई यसो गरेकोमा धेरै धन्यवाद. बिस्तारै जाने बेला हुन लागिरहेछ, भइसकेको छैन. तर तपाईलाई एउटा सोध्न मन लाग्छ नि यो एकाडेमिक तपाईले त पढाउनु पनि हुन्थ्यो, पढाउनु पनि हुन्छ के अरे. Yes. तपाईले के पढाउनुहुन्छ र कहाँ पढाउनुहुन्छ यो सोध्नु मलाई इन्ट्रेस्ट लाग्यो तपाईको यो. Exactly. Yes. So when I was New York undergrad को लागि गए थिए हैन, New York University मा, and then after started working on Wall Street, पछि मैले PhD program पनि Fordham University मा सुरु गरे. त्यतिबेला चाहिँ then like slowly like I was working on Wall Street, and it was 2013 तिर I had to start teaching as well. So त्यतिबेला चाहिँ मैले Metropolitan College of New York मा पढाउन थाले. Economics पढाउन थाले. So I taught BBA level and MBA level. So it was taught for about 4 years. And like I had students from just Nepali student पनि थिए मेरो, जस्तै त्यहाँको Sherpa Kidukko, the president, his wife was a student of mine, and then she went on to do an MBA as well, the university ma. So it was a good time, and then when I came back, मैले Kathmandu Valley School पनि मैले and I ran it as principal for 3 years. So now I'm not teaching, but now I'm just focused on my entrepreneurship and my climbing. हजुर तपाई अब यतिका धेरै क्वालिटी भएको मान्छे हैन, हेर्दा पनि तपाई यङै देखिनुहुन्छ. अनि तपाईको बारेमा फेरि डकुमेन्ट्री पनि बनाएको छ. अलिकति त्यो डकुमेन्ट्रीको बारेमा भनिदिनुस् न. Yeah, so because I had good friends in the US, just to be the executive producer of the Joker, Joker, War Dogs, Hangover 2, Hangover 3. So Joseph Garner and Sati Theke, and then when I came back to Nepal, there was a lot of giving back I was doing. Mopala Wall Street I was a professor and living a good life in New York. But he saw me doing all these. There's orphanage I support. There's 40 kids whose meals I do. There's about 200 kids. Scholarship different like partial and full scholarship. I'm educating them. So he saw all that and he was like, we need to do a documentary on your life. And I was like, okay, but I thought he was going to do a 5-minute segment. But I thought like they put a full feature documentary. So it's called Good Karma and Immigrant Story. So it's my work
in New York, मैले के गरेँ यो, and then coming back to Nepal and doing all these social service towards our Nepali people, कसरी help गरेँ भनेर. And that movie, we won 13 film festivals, US or Canada, and we won best in 7. अनि हेर्न पाइन्छ त हामीले So it's a private link, so they're trying to sell it to Netflix and all these big companies. They own the movie, but I have a private link. But you can see the trailers in there. तपाईँको Google गरेर पनि ट्रेलर देखाएको थिएँ. So full हेर्न चाहिँ नि अहिले available छैन. They're trying to sell it. So I don't own the movie, which they own. Of course. So yeah, so good luck त्यसमा. हजुर, so let's hope they can sell it. त्यही त अब गुड कर्मा तपाईँ होइन कर्म पनि त्यस्तै कर्म जस्तो गर्यो त्यस्तै हुन्छ भन्छ त्यसमाथि पनि तपाईँको त कर्म पनि राम्रो अनि नाम पनि फेरि कर्म. That's thank you. I hope it works well. सो अब कर्मा रेजिडेन्सीको थोरै कुरा गरौँ. सो कर्मा रेजिडेन्सीको बारेमा हामीले बुकिङ गर्नु पर्यो अथवा हामीले केही गर्नु पर्यो भने चाहिँ कसरी हुन्छ? व्हाट इज द प्रोसिजर्स? Sure. So we have a website, goodkarma.com.np. And we also have a sales team and a marketing office in Gaushala. जसकी त्यहाँ पशुपति Vision Plaza को साइडमा जस्तो मेगा बैंक र सानिमा बैंकको माथि 5th floor we've taken over this whole area. So त्यहाँ चाहिँ हाम्रो offices त्यहाँ छ. So we have a marketing team there, we have a legal team, accounting team, सबै हुन्छ त्यहाँ. So when you come there, we can give you a whole presentation of the site, of our product, and sign you up right there. And also, and if you need financing, our banks are down there, so we're financing them. यो सब राम्रो भयङ्करको भेन्चर चाहिँ यो कर्मा रेजिडेन्सी एकदमै गजब लाग्यो मलाई चाहिँ हैन. भेरी इम्प्रेसिभ रहेछ. तपाईँलाई गुड लक नै भन्नुपर्छ यसमा. Thank you. नेपालको लागि पनि फेरि भूकम्प प्रतिरोधी र एकदम राम्रोसँग बनाउनु भएको छ. सो कङ्ग्रेचुलेसन्स. Thank you so much, Dr. Sunil. Thank you. थोरै समयमा हामीले धेरै कुरालाई छुन खोजेर खासै कम्प्लिट भएन. मलाई अदरवाइज चाहिँ माउन्टेनियरिङको अझै पनि कुरा गर्न मन थियो कि अझै कुरा गर्नु मन थियो किनभने एक्सपिरियन्स तपाईँ हामी त सुनेको मात्रै हो, हामी त पढेको मात्रै हो अनि हामीले फिल्महरूमा हेरेको मात्रै हो होइन. तपाईँ त अब त्यहाँ गएर एक्सपिरियन्स गरिसकेको मान्छेको सुन्नु त मन थियो. फेरि पनि अरू एपिसोडमा अरू कार्यक्रममा तपाईँलाई बोलाउँछौँ अनि त्यस विषयमा चाहिँ कुराकानी गरौँला. Sure, next time we'll talk about 2 national records in mountaineering. So NIMS da हामीले अस्ति Antarctica मा बनाएको. So we'll talk about next time. Yeah, so we went to Antarctica, Alaska. It's a good friend of mine. We climbed together. ल त्यसो अब अर्को त एनर्जी त तपाईँको एकदमै हाई. Thank you. है एकदमै हाई. अब यतिकै एनर्जी त खासै समीरको चाहिँ छ होला. He's very similar. I can see that. माउन्टेन क्लाइम्बरको बाँकी छ मेरो त्यही. तर समीरको पनि एकदमै एनर्जी हाई छ. तपाईँको त अब देखि नै हाल्यो होइन. कलेज पढाउनुहुन्छ, आफ्नै किसिमको बिजनेस छ. त्यसपछि त्यत्रो अर्फनेजहरूलाई पनि तपाईँले टेक केयर गरिरहनु भएको छ. फेरि माउन्टेन पनि तपाईँ क्लाइम्ब गर्नुहुन्छ. फेरि रेकर्डहरू डकुमेन्ट्री बनाएको छ भनेपछि त वाट नट भन्ने छ कि. Thank you. There's more to do. केही छ अरू? अब जाउँ त्यसो अब मलाई बिदा गरिदिउँ हामीलाई. हजुर बिहानै टाइम निकालेर आउनुभयो त्यसको लागि धन्यवाद. फेरि पनि अरू कार्यक्रममा फेरि कुरा गरौँला. तपाईँलाई थ्याङ्क यू. हस् नमस्कार. हजुर दिस मर्निङ लाइभ कार्यक्रम हेरिरहनु भएको छ ग्यालेक्सी 4Kमा र कार्यक्रममा हामीले कर्मा तेन्जिङ ज्यूसँग कुराकानी गऱ्यौँ. कर्मा तेन्जिङ ज्यूसँग कुराकानी गऱ्यौँ. उहाँसँग हामीले धेरैवटा कुरा गर्ने मन त थियो तर समय भएन भनेर भनौँ. किनभने उहाँको यस्तो पर्सनालिटी कि धेरैवटा पर्सनालिटी पनि मैले भन्छु नि अब्बल नम्बरको पर्सनालिटी भएर कन्फ्युज पनि भयो होला. सो कुराकानी फेरि पनि अरू एपिसोडमा गर्दै गरौँला भने अहिले हाम्रो कार्यक्रममा एकैछिन ब्रेकतर्फ लाग्छौँ. ब्रेकपछि यहाँहरूलाई स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा. सृजना र म यहाँको सामु 6:30 बजीदेखि थियौँ भने अब अर्को 15-20 मिनट पनि तपाईँहरूसँग रहिरहन्छ र हामीलाई आशा छ तपाईँलाई हाम्रो कार्यक्रम आज रमाइलो लागिरहेछ र एकदम इम्पोर्टेन्ट र एकदम इन्ट्रेस्टिङ मल्टिडिमेन्सनल बहुआयामिक प्रतिभाका अतिथिपछि अब हामीहरू त्योसँगै त्यो उहाँले देखाउनु भएको प्रतिभासँग एकपल्ट जोडेको एउटा टपिक पनि कुरा गरौँ. हजुर र त्यो पाटोको कुरा गर्ने क्रममा सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ आजको दिनमा भएको हो 2033 सालमा. र सगरमाथा राष्ट्रिय निकुञ्ज भनेर भनिसकेपछि होइन हामीले धेरैवटा कुराहरू सोच्ने विचार गर्ने गर्छौँ र हामीहरूमध्ये कतिपय मानिसहरू त्यहाँ पुग्न पनि पुगेको हुनुपर्छ होइन. र विश्वको सर्वोच्च शिखर यो समेत भएको कारणले गर्दाखेरि पनि होला सायद होइन. र यसमा चाहिँ मानिसहरूको अट्र्याक्सन चाहिँ भिन्नै किसिमको छ. अनि सन् 1979मा चाहिँ विश्व सम्पदा सूचीमा समेत यसलाई चाहिँ सामेल गरिएको थियो. यस अर्थमा पनि यसको इम्पोर्टेन्ट
छुट्टै छ। विश्वको सर्वोच्च शिखर भएको त्यसमाथि पनि राष्ट्रिय निकुञ्ज अनि सूचीमा पनि परेको भएको कारणले गर्दाखेरि मान्छेहरू यो सगरमाथा नेसनल पार्कमा आउनको लागि पनि कति लालायत हुन्छन् कि प्रिपरेसन कति गर्ने गर्छन्। यस अर्थमा यो आजको दिनमा चाहिँ यसलाई एकदमै र एरियाको वाइज पनि ठुलो सृजना। सोलुखुम्बु जिल्लामा यसले 1148 वर्ग किलोमिटर यसले स्थान ओगटेको छ। म त त्यहाँ दुईचोटि पुग्ने मौका पाएको छु। रमाइलो ठाउँ छ, रमणीय ठाउँ छ। तपाईँहरूले अब समय मिलाएर जानुभयो भने एभरेस्ट ट्रेकिङमा एभरेस्ट बेस क्याम्प जाने हो भने त्यो बाटो त जानै पर्छ, त्यो एरिया नै हो आखिर। रमाइलो ठाउँ छ, जान नबोल्नु होला। र 2057 सालदेखि चाहिँ सेना पनि त्यहाँ यसको प्रिजर्भेसनको लागि चाहिँ तैनात गरिएको छ। र सगरमाथा नेसनल यो पार्कमा तपाईँले जाने सोच राखिरहनु भएको छ भने हामीले अहिले पनि कुरा गऱ्यौँ, ग्लोबल वार्मिङको थोरै कुरा गऱ्यौँ होइन। त्यसमा तपाईँको देन कस्तो हुनसक्छ होइन, यो प्रिजर्भ गरिराख्नलाई, यो ग्लोबलाई, यो युनिभर्सलाई, अझ भनौँ यो पृथ्वीलाई हामीले प्रिजर्भ गरिराख्नलाई हाम्रो तर्फबाट के हुनसक्छ यस विषयमा पनि सोचौँ र राष्ट्रिय निकुञ्जमा गएर हाम्रो प्रकृतिको बारेमा पनि एकचोटि जानकारी पनि लिउँ र रमाइलो पनि गरौँ भनेर भनौँ। म पनि पुगेको छु, पुग्नु चाहिँ रमाइलो चाहिँ एकदमै रमाइलो लाग्यो। वाह भन्ने छ नि एउटा, अब नेपालीमा भन्दाखेरि एउटा छ नि अकमक्क परे हुन्छ नि, राम्रो र रमाइलो देखेर अकमक्क पनि परे कि छक्क परे भनेर भनौँ न। अकमक्क भन्दा एकदमै रमाइलो, कस्तो भन्ने अब एक्सप्लेनै गर्न सक्दैन, आफै जानुपर्छ त्यहाँ अनि मात्र थाहा हुन्छ अरे कि। तपाईँ जानु भएको छ भने जान नबोल्नु होला। अब यति भन्दैछ चाहिँ आज अब यता संसारको उच्च चुचुराको कुरा गर्दै नेपालको अब पदको हिसाबले उच्च त होइन, उच्चभन्दा एक लेभल तल चुचुरोको बारेमा कुरा गरौँ अथवा राष्ट्रपति होइन कि उपराष्ट्रपति पदको कुरा गरौँ। आजको दिन 2065 सालमा इन्ट्रेस्टिङ कुरा भएको छ। के भएर त भन्दै तिमी भन्छु, नेपालमा पहिलोपटक उपराष्ट्रपति चयन हुनुभएको थियो। यो निर्वाचनबाट चयन हुनुभयो हुन त। परमानन्द झा चाहिँ नि प्रथम उपराष्ट्रपति चयन हुनुभएको थियो र उहाँले चाहिँ नि माओवादीका उम्मेदवार शान्ता श्रेष्ठलाई जित्नुभयो र भोटको आधारमा, र उहाँलाई चाहिँ नि भोटिङ भन्नु गरियो र उहाँ चाहिँ उपराष्ट्रपति। अब यसलाई यसरी बुझौँ हेर समीर, हेर गणतन्त्र नेपालको पहिलो उपराष्ट्रपति निर्वाचित भएको दिन भनेर बुझौँ होइन। यो पनि अब त्यतिखेर भएको बेलामा भइहाल्यो, आज चाहिँ इतिहासको रूपमा हामीले आजको दिन यस्तो भएको रहेछ भन्ने कुरा हामीले सम्झ्यौँ। भन्दाखेरि अर्को कुरा के पनि भएको रहेछ भने नि समीर, आजको दिनमा र चन्द्रमामा पहिलोपटक मानवको पाइला टेकेको दिन, नील आर्मस्ट्रङले चन्द्रमामा पाइला टेक्यो भनेर हामीले कुराकानी गर्थ्यौँ होइन। र आजको दिनमा चाहिँ 1969 चाहिँ पहिलोपटक चन्द्रमामा पाइला टेकेको दिन रहेछ होइन, अपोलो 11 को माध्यमबाट। र पृथ्वीभन्दा पनि बाहिर पनि कति ठाउँमा चाहिँ जीवन सम्भव छ भन्ने रिसर्चहरू अहिले पनि भइरहेको छ होइन। त्यो रिसर्चहरू कतिपय समयमा सकारात्मक, मङ्गल ग्रहमा पानी भेटियो अरे, जीवन भेटियो अरे भन्ने कुराहरू हामीले गर्थ्यौँ भने चन्द्रमामा पहिलोपटक यो पाइला टेकेको दिन हामीले भगवानको रूपमा मान्छौँ होइन। अनि हामीले पूजा गर्छौँ, हरेक पूर्णिमाको दिनमा चन्द्रमा हेर्छौँ। अब चन्द्रमाको यो ब्युटी हुन्छ नि, हरेक सेप अनि साइजको ब्युटी हेरेर हामी अघि भने जस्तो छक्क अकबक्क हुन्थ्यौँ भने त्यही ठाउँमा चाहिँ पाइला टेकेको दिन आजको दिन रहेछ। यसैलाई लिएर एउटा रिपोर्ट पनि छ, पहिला रिपोर्ट हेरौँ होला। सन् 1903 मा पृथ्वीको गुरुत्व आकर्षणलाई चुनौती दिँदै पहिलोपटक राइट दाजुभाइ पृथ्वीको सतह छाडेर आकाशमा उडेका थिए। त्यसको 66 वर्षपछि पृथ्वीवासी मानिसले पृथ्वीको सतह मात्र छाडेनन्, पहिलोपटक पृथ्वी बाहिर ब्रह्माण्डको कुनै अरू भागमा पाइला टेके। आजको दिन सन् 1969 को जुलाई 20 मा एपोलो 11 अन्तरिक्ष यान मार्फत अमेरिकी अन्तरिक्ष यात्री नील आर्मस्ट्रङ र बज एल्ड्रिनले चन्द्रमामा पाइला टेकेका थिए। माइकल कोलिन्स भने यानको सम्भार र परिचालनका कारण यानबाट उत्रेर चन्द्रमामा हिँडेनन्। त्यो दृश्यको प्रसारण संसारभरि लाखौं मानिसले हेरेका थिए। सन् 1957 को अक्टोबरमा सोभियत युनियन हालको रुसले विश्वमै पहिलो भू उपग्रह स्पुतनिक 1 अन्तरिक्षमा छाडेर संसारमा सनसनी फैलाएको थियो। पहिलो भू उपग्रह, पहिलो सफ्ट ल्यान्डिङ, सबै कुरामा जितिरहेको रुसलाई पछि पार्न अमेरिकाले चन्द्रमामा पहिलो मानव पाइला टेक्ने घोषणा गर्यो। सन् 1962 मा तत्कालीन राष्ट्रपति जोन एफ केनेडीले 1960 को दशकभित्र चन्द्रमामा मानिसलाई सफलतापूर्वक अवतरण गराई सकुशल पृथ्वीमा फर्काउन अमेरिकी वैज्ञानिकलाई आह्वान गरे। अमेरिकी वैज्ञानिकले केनेडीको उक्त आह्वानलाई चुनौती र अवसर दुवैका रूपमा लिए र दशकको अन्तिम वर्ष 1969 को जुलाई 20 मा एपोलो 11 चन्द्रमामा उत्रियो र पहिलो मानव पाइला राखी
नील आर्मस्ट्रङले। यसरी अमेरिकी वैज्ञानिकहरू मानिसलाई पहिलोपल्ट चन्द्रमामा अवतरण गराई सकुशल पृथ्वीमा फर्काउन र अन्तरिक्ष विज्ञानमा इतिहास रच्न सफल भएका थिए। तर अहिले पनि मान्छेले चन्द्रमामा कहिल्यै पाइला नहालेको दाबी गर्ने मानिसहरू पनि छन्। अमेरिकी अन्तरिक्ष निकाय नासाका अनुसार 3 वर्ष अघिको विभिन्न सर्वेक्षणमा झन्डै 5% अमेरिकीहरूले चन्द्रमामा पाइला टेकेको भन्ने कुरा नक्कली थियो भन्ने विश्वास गर्ने गरेको पाइएको छ। यो संख्या सानो जस्तो लाग्छ, तर षड्यन्त्रको सिद्धान्त कन्स्पिरेसी थ्योरी जीवितै राख्न यो संख्या पर्याप्त छ। चन्द्रमामा नक्कली अवतरण भन्ने सिद्धान्त मान्नेहरूको मुख्य तर्क के हो भने अमेरिकी अन्तरिक्ष कार्यक्रमसँग चन्द्रमामा पुग्न सफल हुनको लागि आवश्यक प्रविधि थिएन। यस्तै चन्द्रमाको सतहमा गाडिएको अमेरिकाको झण्डा फहराइरहेको छ। हावा नै नभएको चन्द्रमामा झण्डा फहराउनु तथा तस्बिरमा पृष्ठभूमिमा कुनै ताराहरू पनि नदेखिनुलाई धेरैले शङ्काको दृष्टिले हेरेका छन्। तर वैज्ञानिकहरूले भने नील आर्मस्ट्रङ र उनका सहकर्मी बज अल्ड्रिनले निकै बल गरेर सतहमा अडिआएका थिए, सोही कारण त्यसमा मुजा पनि देखिएको थियो भनी दाबी गरेका छन्। यस्तै झण्डा फहराएको जस्तो देखिनुको अर्को कारण पृथ्वीको तुलनामा चन्द्रमाको गुरुत्वाकर्षण 6 गुणा कम हुनु हो पनि भनेका छन्। यस्तै तस्बिरमा ताराहरू बिनाको कालो आकाश मात्र देखिएको भन्दै शङ्का गरिन्छ। तर चन्द्रमाको सतहले सूर्यको प्रकाश रहेको अर्थात् दिनको समय देखाउँदछ र सोही कारण यो तस्बिर निकै चम्किलो देखिन्छ र सोही चमकले आकाशमा ताराको प्रकाशलाई कम गरिदिन्छ भनी वैज्ञानिकहरूले दाबी गरेका छन्। चन्द्रमामा देखाइएका पाइलाका चिन्हहरू पनि यी अफवाहका हिस्सा हुन्। चन्द्रमामा वायुमण्डल नभएको हुँदा एकपटक चन्द्रमाको सतहमा बनेका त्यस्ता पाइलाका चिन्हहरू लाखौं वर्षसम्म ज्यूका त्यौं रहने दाबी वैज्ञानिकहरूको छ। झण्डाको छाया फरक परेको लगायत उल्लेखित अफवाहहरू असत्य साबित भइसकेका छन्। तथापि दुनियाँभर नै अहिले पनि यस्ता अफवाहहरू फैलिसकेका छन् र निकै चर्चित पनि छन्। त्यही त मतलब अब थाहा छ, विज्ञानले पुष्टि गरिसकेको छ। दुईजना चाहिँ चन्द्रमामा खुट्टा हाल्नुभयो, एकजनाले हाल्नु भएन भने पुष्टि हुँदाहुँदै पनि अब कन्स्पिरेसी थ्योरी भनेको जे को पनि शङ्का गर्ने हाम्रो मानवको त बानी नै हो। कोही न कोही त कहिले कहिले त शङ्का नै गर्छौँ हामीले। तर त्यो शङ्का हुँदाहुँदै पनि जस यो ऐतिहासिक दिन थियो आज। कस्तो राम्रो रिपोर्ट बनाएछ। त्यसमा फेरि स्वर पनि यति राम्रो, अशोकको स्वर कस्तो राम्रो सुनिएको छ है, एकदमै कथा सुनेको जस्तो लाग्यो मलाई, मन पर्यो होइन। चन्द्रमाको विषयमा हामीले बच्चैदेखि नै होइन सुन्दै आएको कथा कहानीहरू हुन् र यसलाई हामीले रिपोर्टको रूपमा तपाईँहरू समक्ष राख्यौँ र यो कथा कहानी नभइकन यो यथार्थ हो भन्ने कुरामा हामी पनि विश्वास गरौँ। र आजको दिनमा जुलाई 20 तारिकको दिनमा पृथ्वीमा मात्र होइन चन्द्रमामा मानवले पाइला टेकेको दिनको रूपमा आज हामीले यसलाई सम्झ्यौँ भन्दाखेरि अब अहिले कार्यक्रममा एकैछिन ब्रेकको बेला भएको छ। ब्रेकपछि यहाँलाई स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा। सृजना म यहाँको सामु 6:30 बज्दै थियौँ। तपाईँलाई झर्को पक्कै पनि लागेको छैन, किनभने हाम्रो प्रस्तुतिको शैली नै रमाइलो छ भनेर भन्नुहुन्छ होला तपाईँले पक्कै पनि। अरूले नभने पनि हामी चाहिँ भन्छौँ। त्यति भन्दै अरूले भन्नुहोस् नभन्नुहोस् हामी चाहिँ भन्छौँ। र त्यति भन्दै सृजनालाई एकदमै मनपर्ने सेगमेन्ट अब आउनु लागेको छ, त्यो हो टिएमएल स्पोर्ट्सको बेलामा छ। आज टेस्ट त खासै धेरै त छैन, हामीले बेसिक कुराकानी मात्रै गर्नु चाहेको छ सृजना। अब स्पोर्ट्स मलाई मनपर्ने हो होइन, सबैले हँसाइहाल्यो, हजुरलाई पनि हाँस उठ्ने होला। अब अरू कसैले भनोस् नभनोस्, आफैले अफर्मेसनको जमाना छ भनेपछि आफूलाई इम्प्लिमेन्ट गरौँ होइन। आफूमाथि विश्वास त हुनु पर्यो नि, अरूले गर्नु विश्वास आफू हुनु पर्यो नि होइन। भइहाल्छ, तिमीले भनेपछि आत्मविश्वास हो कि आत्मविश्वास हो, तिमीले भनेपछि सही नै भइ नै हाल्यो होइन। र टिएमएल स्पोर्ट्समा अब अहिले युएफए भइरहेको कुरा त तपाईँलाई थाहा भएको होइन, थाहा भइ नै रहेको कुरा हो। र यसमा म्याचहरू पनि भइ नै रहेका छन् भने यसको इन्ट्रेस्टिङ कुरा छ नि। म्याच भन्दा पनि मलाई इन्ट्रेस्टिङ के लागिरहेको छ भने समीर होइन, यसमा रेड कार्ड र येलो कार्ड यति धेरै पाएको रहेछ कि होइन, छक्क पनि परेको। येलो कार्ड हेर महिलाको प्रतियोगितामा पनि हामी भन्ठान्छौँ एकदम सौम्य हुन्छ, शान्त हुन्छ भनेको त्यो हुँदो रहेछ होइन। 13वटा रेड कार्ड देखाएको रहेछ भने 15जनालाई येलो कार्ड देखाएको रहेछ। आज सिजनलाई मलाई हाँसेर मार्लाइछ, मलाई ऊ हाँसेको खिच्का छोडेर हाँसिरहेको छ। तर युएफए च्याम्पियनसिप भइरहेछ महिला फुटबल र यो इङ्ल्यान्डमा भइरहेछ अहिले। र अब चाहिँ आज चाहिँ अब जस विभिन्न चरण पार गरेर आज चाहिँ पहिलो क्वार्टर फाइनल खेलहरू गइरहेछ। आज नि इङ्ल्यान्ड र स्पेन बिचमा पहिलो क्वार्टर फाइनल हुन्छ भने अब अहिले बुधबार चाहिँ सेमी फाइनलतिर जान्छौँ हामी। र त्यसपछि लगत्तै जुलाई
31 तारिक शनिबारको दिन चाहिँ नि फाइनल हुन्छ युएफए च्याम्पियन महिला च्याम्पियन कुन देश हुन्छ भन्ने कुरा चाहिँ नि 31 तारिक चाहिँ हामीलाई थाहा हुन्छ र पक्कै पनि सृजना चाहिँ अरू थाहा छ सृजना उठेर बसेर उसले उठेर हेर्नेवाला चाहिँ त्यो फुटबल छ नि फुटबलको कुरा गरेपछि हिजो समी के अरे ब्रजेश र सरिताको प्रोग्राम मैले हेरेको थिएँ कि फुटबलको कुरा त्यहाँ पनि भइरहेको थियो देखाएको थिएँ कति टोली हुन्छ भनेर त्यहाँ खुट्टा तान भइरहेको थियो मैले त्यसको त्यो सार चाहिँ के हो मैले बुझिनँ हेर होइन यस्तो हो क्या फुटबल भन्ने कुरा अब म्याच मैदानभित्र मात्र होइन मैदान बाहिर पनि हुने गर्दछ अब अहिले यो मैदान बाहिरको म्याचहरूमा खेलाडीहरू इङ्ग्लिस प्रिमियर लिगको खेलाडीहरू कहाँ कसरी गए भन्ने कुरा त छँदैछ भने अब नेपालमा राजनीतिक क्षेत्रमा फुटबल चाहिँ हुने गर्दछ होइन को चाहिँ प्रधानमन्त्री बन्ने को चाहिँ अब के मन्त्री बन्ने भन्ने किसिमको होडबाजी फुटबल त हुने नै गर्छ र एनिवेज यो कुराहरूमा सन्दर्भ नमिले पनि मैले थोरै कुरा गर्ने कुराको कुरामा कुरा गरिहालेँ जरुर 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 तिम्रो एकदम कडा प्रस्तुति शैलीमा तिमीलाई प्रस्तुति शैलीमा एकदम गजब गर्यो सुजन अब हेर न अब जाने बेला हुन लाग्छ हेर्न यति रमाइलो भएर चाहिँ हाम्रो कार्यक्रम हामीलाई त एकदम रमाइलो लाग्छ तपाईँलाई कस्तो लाग्छ थाहा छैन अनि हामीलाई त जानै मन लाग्दैन हामीलाई त तपाईँहरू सामु बसिरहँ कुरा गरौँ जस्तो लाग्छ विभिन्न सेगमेन्टहरू ल्याएर तपाईँलाई पनि कस्तो लाग्छ तपाईँले चाहिँ हामीलाई हाम्रो सामाजिक सञ्जालको ह्यान्डलहरू छन् तपाईँले हाम्रो सम्पर्क सक्नुहुन्छ तपाईँलाई थाहा चाहिँ छैन हामी चारजनाको आफ्नै सामाजिक सञ्जालको पेजहरू ह्यान्डलहरू त छन् नै तर WeChat-TML भनेर तपाईँले सर्च गर्नुभयो भने हामी ट्विटरमा पनि छौँ हामीहरू फेसबुकमा पनि छौँ र हामीहरू इन्स्टाग्राममा पनि छौँ टिकटकमा हामी खोल्ने पहल गर्दछ छिटै हुन्छ पनि होला तर तपाईँले हामीलाई रिच आउट गर्नलाई गाह्रो छैन चारजनालाई बेग्ला बेग्लै गर्न सक्नुहुन्छ अथवा सामूहिक रूपमा चाहिँ नि WeChat-TML टाइप गर्नुभयो भने हामीसँग तपाईँलाई सम्पर्कमा आउन सक्नुहुन्छ हजुर र यति भन्दै जाने बेला भइसकेको छ आज चाहिँ ब्रुसलीको कोडलाई हामीले कोड अफ द डेको रूपमा राखेका छौँ र यो ब्रुसलीको कोड चाहिँ यो इम्प्लिमेन्ट चाहिँ मलाई पनि ब्रुसली होइन के भन्छ के ब्रुसली कसरी प्रनाउन्स ब्रुसली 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 को ब्रुसली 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 ओके ल थ्याङ्क यू सो मच ब्रुसलीको कोड आजको लागि कोड अफ द डेको रूपमा छ र यो कोड चाहिँ मलाई इम्प्लिमेन्ट हुन्छ हेर ओहो हो रहेछ मैले आज पढाएको थिएन हो रहेछ मैले पढेँ है एकदमै हो रहेछ अरू के भन्न चाहिन एक्चुअली आज ब्रुसलीको आज स्वर्गारोहणको दिवस पनि रहेछ आज डेथ एनिभर्सरी छ उहाँ र ब्रुसली भनेर भनेपछि त धेरै कुरा भनि नै रहनु पर्दैन होइन र इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि उहाँलाई चाहिँ छ नि अमेरिकन आर्मीमा टेस्ट दिएको रहेछ तर उहाँ चाहिँ फेल भएको रहेछ अनि यस्तो मान्छेलाई पनि फेल हुन सक्ने भनेपछि पास फेल भनेको जीवनको एउटा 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 पाटा हो जुन पाटामा अब कहिले पास हुन्छ कहिले फेल हुन्छ कुनै ठाउँमा फेल भयो भन्दैमा डराउनु चाहिँ पर्दैन रहेछ उहाँ चाहिँ एउटा ज्वलन्त उदाहरण हो कहीँ फेल भयो भने डिप्रेस भएर डराएर बस्नुभन्दा पनि कोसिस गऱ्यो भने त्योभन्दा माथि पुगिन्छ भन्ने कुरा चाहिँ एक्जाम्पलको रूपमा हामीले ब्रुसलीलाई लिन सक्छौँ उहाँ 33 वर्षको उमेरमा उहाँको डेथ भएर चाहिँ त्यस्तो फिट मान्छे कसरी उहाँको डेथ भन्ने कुरा अहिले पनि शङ्काको विषय छ छलफलको विषय छ र 33 वर्षको मान्छे त्यस्तो फिट मान्छे होइन सो कोट अब हामी स्क्रिप्टमा राख्न गइरहेका छौँ यहाँहरूको लागि आज ब्रुसली आज मृत्यु भएको दिन आज स्वर्गारोहण भएको दिन तिमी पढ्दै म पढ्छु सृजनाले आफूलाई लागु हुन्छ भनिदिइहाल्यो म यसमा के बोलिनँ अ क्विक टेम्पर विल मेक अ फुल अफ यु सुन इनफ त्यसलाई उल्टा गर्ने हो नगरे झडङ्गे बानी हुन्छ नि झडङ्गे रिसाउने बानी छ नि तिमीलाई मात्र होइन मैले चिनेको एक दुईजना अरू पनि हुन्छ सप्रस्तुताहरूलाई नाम नलिएर भन्छु यहाँ यस्तो हुँदो रहेछ है मान्छे आजकल एकदमै सर्ट टेम्पर होइन झडङ्गे रिसाउने बानी राम्रो होइन 10वटा कुरा भइरहेको र एउटा कुरा फेरि त्यो लिएर कसकस गरेर भने रिस त जम्मैलाई उठ्छ नि होइन अनि रिस उठेपछि फेरि त्यसको क्षति पनि हुन्छ फेरि पछि सोच्दाखेरि हेत तेरि म किन झडङ्गे रिसाज हुने हुन्छ नि त होइन तिमीलाई त्यस्तो लाग्छ है मलाई त त्यस्तो लाग्छ सो टेम्परमा आएर झरङ्ग नरिसाउनु नै राम्रो हो यदि झरङ्ग रिसायो भने अथवा टेम्परमा आएर केही पनि कुरा आवेशमा कुरा गर्यो भने चाहिँ आफै मूर्ख हुन्छ होइन आफैले अलिकति कन्ट्रोल गरौँ र यो कोड हेरिसकेपछि सुनिसकेपछि म पनि ट्राई चाहिँ गर्छु हेर्नुहोस् ट्राई मात्र गर्छु म 100% म हुन्छु नै भने चाहिँ भन्दिनँ म कति खुसी त्यसको भुक्तभोगी त हामी नै होला तिमी चिनेको अरू कोही घरका परिवार पनि होला हामी त सोमा फिल गर्छौँ यति भने अब धेरै नलम्बे अब जाने बेला भइसक्यो मलाई हजुर आजको कार्यक्रम तपाईँलाई मन पर्यो होला भन्ने विश्वास सँगसँगै ग्यालेक्सी 4K को यो तपाईँको आफ्नै कार्यक्रम दिस मर्निङ लाइभ भोलि फेरि बिहान 6:30 बजे तपाईँहरू समक्ष लाइभ प्रस्तुत हुने नै छ भने त्यति बेलासम्मको लागि हामीलाई बिदा दिनुहोस् नमस्कार